कालचिनी प्रगति फार्मर्स प्रड्यूसर कंपनी को वार्षिक साधारण सभा मंगलवार दलसिनपाड़ा गोपाल बहादुर बस्ती में संपन्न भयो। सो सभा में कालचिनी ब्लक को सहायक कृषि निर्देशक एडीए प्रबोध मंडल लगायत आत्मा प्रोजेक्ट को चेयरमैन अधीर राय, प्रोजेक्ट को जिला संयोजक अदिति मंडल, कालचिनी प्रगति फार्मर्स प्रड्यूसर कंपनी लिमिटेड का सभापति शंकर खनाल बर्मन, स्थानीय पंचायत सदस्य मोतीलाल छेत्री र अमित राय, एडीए कार्यालय अधिकारी हमिदुल इस्लाम, एग्रीकल्चर मार्केटिंग अफिसर अष्टफुल हुड्डा र रेशम ठटोरी एवं प्रगति एफपीसी का सदस्य को उपस्थिति रहेको थियो। वार्षिक सभा में प्रगति को फार्मर्स प्रड्यूसर कंपनी लिमिटेड को क्रियाकलाप र यसले किसानहरुको लागि गर्ने कार्यको समीक्षा गरियो एवं हर्टिकल्चरमा ध्यान दिएर काम गर्ने प्रगति फार्मर्स प्रड्यूसर कम्पनीको सभापति शंकर खनाल बर्मनले जनाएका छन्। हाम्रो जुन चाहिँ टार्गेट थियो 200 जना सेयरहोल्डर बनाउने त्यो टार्गेट हामीले हासिल गर्यौँ र भविष्यमा अब हामीले के बिजनेस गर्ने भन्दाखेरि हामीले खास गरिकन हाम्रो यो दलसिंहपाडा र हाम्रो कालचिनी ब्लकमा विशेष गरेर हाम्रो हर्टिकल्चरमै बेसी हामी डिपेन्ड गरेका छौँ, जसमा चाहिँ हाम्रो सुपारी, गोलमरिच, अदुवाहरू यो सब चिजहरूमा हामीले विशेष ध्यान दिएको छौँ र अब यसको सिजन आउँदैछ नोभेम्बरदेखि, र यो तिनवटा चिजमा चाहिँ अब हामीले बिजनेस गरेर हाम्रो किसान भाइहरूलाई लाभ पुऱ्याउने हामी चेष्टामा गर्दैछौँ। यस हामीले बिजनेसलाई अगाडि बढाएर कम्पनी तथा आफ्नो क्षेत्रको जति पनि किसानहरू छ हामीसँग जोडेको छ, उहाँको आर्थिक अवस्था राम्रो पार्न सक्छौँ भनेर हामी आशा गर्छौँ। म शङ्कर बर्मन, शङ्कर खनाल, प्रेसिडेन्ट कालचिनी प्रगति फार्मर प्रड्युसर कम्पनी।